येले सिकवैद्य चामुण्डा द्वय जात्रा सोमबार जुगुदु येन महानगरपालिका वडाल्या नौले दुगु सिकवैद्य चामुण्डा द्वय जात्रा सलयाखुन याइगु परम्परा दु नि गुदन ह्यानसेन दिना चंगु सिकवैद्य जात्रा थौने निसे जुगु खसा जात्रा श्री चामुण्डा माई सिकवैद्य जात्रा व्यवस्थापन समितिया पहले जुगु ख विशेष याना गछेटवा गाईटिटवा वेका बिन्छौँ जात्रा चाहिँ खोजी खडो खडो चाहिँ जाइन जङ्गुदु ठुसी चाहिँ 29 वर्ष लिपा हैन सुरु जो दोस्रो वर्ष छ ढक्का चाहिँ छिटवा टाइपी चाहिँ मङ्कापी ढक्का गया चाहिँ ठो चामुण्डामा आयो 2080 साले जात्रा चाहिँ पुगेको चाहिँ छिबी मुना आठो चाहिँ परिक्रमा हो नि ठो उनीहरूलाई चाहिँ ठो ढक्ला नापा चाहिँ गाईडी चाहिँ चामुण्डामा आयो ढ्याछे हिँडी अनि पूजा बिरङ्गा अनवया गछे ढुने अन हिँड्का अन घसेन चाहिँ हन पुन्टी हिँडी अध्ययन चाहिँ परिक्रमा चाहिँ मङ्गल बजार भने चामुण्डा माया टटा बालकुमारी नपा चाहिँ अनि काटी डोली नपला नाठो जात्रा चाहिँ भव्य सभ्य पूजा याला चाहिँ सुसम्पन्न गरिएको त्यो जात्रा सञ्चालन जुन त्यो पुरा पराल कालो नसक्छ तर 2050 सालको चाहिँ विभिन्न कारणवश चाहिँ जात्रा रोकिएको 2079 साल होइन ललितपुर महानगरपालिका या संस्कृति पर्यटन समितिपट्टि यो पहल चाहिँ फेरि चाहिँ 11 नम्बर वडा हो 9 नम्बर वडा या पछि नेतृत्व चाहिँ गौसेटवा गाईटिटवा विभिन्न मङ्काखला विभिन्न गाजा बाजा तया चाहिँ चामुण्डामाई संरक्षण समिति हाम्रो सञ्चालन ल्याएको को चाहिँ जानकारी दिएको महानगरपालिका दरबन्दी रूपमा स्थापित गरियो आज त्यो जात्रा चाहिँ रुगेजुमको शिव संस्कृति श्री यलमी जगमगठो अष्टमातृका सप्तम देवी रूपमा राज्य सञ्चालन ल्याउन सेकया श्री लोकायुक्त चाहिएका मरेका मगामा चामुण्डामा जात्रा रुगेजुमको जात्रा इचोले सोमबार द्वैत खते बिजाका सिकवही गाहिती जबु गछे गाहिती यंकुगु खस गाहिती तदननी हाकन गछे यंकुगु ख अथे गछे गाहिती कुन्ती गाहिती यंका हाकन गछे यंकुगु खस जात्रा इचोले द्वैत छकपतिक गाहिती इनके मागु परम्परा दु प्रकार द्वय जात्रा या मंगल बजार कात्ती दपु बिन्दय देग थेंका अन गाहिती चंगु देगले थेंका कुचागुगु खासा जात्रा छोले थाथासे पूजा न फेकुगु खा